sit back and relax, cause you're watching Hashtag Smash, and today we've got an awesome show, cause we're gonna be showing you guys the brand new Star Wars trailer, and we've got a song by Pink, and we've got an SNL sketch, and the biggest one of all, we've got the cover artist segment, so stay tuned. हिमालयको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। हिमालयको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। त्यस्तै नै होला तिम्रो र मेरो गीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसे छ मितेरी साइनोमा, सुन कथा एउटा गीत हार्यो मेरो हो कि जी, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, सुन कथा एउटा गीत हार्यो मेरो हो कि जी, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया नमस्ते, म मनोज थापा मगर। आज चाहिँ यहाँहरूलाई म मेरो म्युजिकल करियरको बारेमा र यहाँहरूलाई चाहिँ कभर गीतहरू चाहिँ म केही सुनाउने छु। यस, मनोज थापा इज अ आर्टिस्ट फर दिस विक। हि इज वान अफ द मोस्ट ट्यालेन्टेड पिपल अराउन्ड दिस सिटी एन्ड हि इज गेन लट्स अफ पपुलरिटी फ्रम हिज फ्यु नम्बर्स। अल्दो हि इज इन ओरिजिनल सङ्ग्स, यु नो हाउ वी डु इट इन स्पेस, वी आर गन बी पोर्ट्रेइङ हिम एज अ कभर आर्टिस्ट एन्ड हि इज गन बी सिङ्गिङ सम असम कभर सङ्ग्स फर अस टुडे, सो स्टे ट्युन्ड। गीत त बच्चैदेखिको त्यो गाउने चाहिँ थियो एउटा, होइन, मेरो बाजेले पनि गाउनुहुन्थ्यो गीत, एकदमै धेरै हुन्छ नि इन्सपिरेसन चाहिँ मेरो बाजेबाट नै हो भन्छु म चाहिँ। अनि जस बच्चामा गाउँदाखेरि यसको स्वर त कस्तो राम्रो छ भनेर सबैले भन्नुहुन्थ्यो क्या, गुनगुनाउँथ्यो म गीतहरू। तिम्रो नाम बोकेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, मत दूर देखी आए तिम्रो नाम बोकेर। कलेज पढ्न थाल्यो अनि एउटा टाइम मिलाएर म्युजिक क्लासहरू गर्ने अनि त्यस पछाडि होइन गीतहरू प्र्याक्टिस गर्ने, कन्टिन्युटी प्रोग्रामहरूमा कलेजको वेलकम फेयरवेल सबै प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट हुने, होइन, त्यसरी नै एउटा त्यो गयो, कन्टिन्युटी हुँदै गयो। एउटा सानो ठाउँ देऊ तिम्रो धड्कन भित्र, पुराना ती यादहरूलाई भुलाइ नदेऊ, पुराना ती यादहरूलाई भुलाइ नदेऊ। मत दूर देखी आए तिम्रो प्यार बोकेर, मत दूर देखी आए तिम्रो प्यार
बोकेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर मत दूर देखि आए तिम्रो नाम बोकेर You knew it, right? Thank you. Manoj Thapa is an awesome singer, an awesome artist. Now, he does a lot of singing. What I am interested is in what he does beside singing, you know what I'm saying? So let's see what it is. अहिलेसम्म चाहिँ म म्युजिकमै छु भन्छु होइन मैले त्यस्तो अरू केही पनि गरेको छु होइन म्युजिकमै छु म्युजिकमै काम गरिरहेको छु इन्डिभिजुअली कामहरू आउँछ कम्पोज गर्छु होइन होइन अरू सिङ्गरहरूलाई चाहिँ गाउन लगाउने होइन त्यस्तै त्यस्तै प्रोजेक्टहरू कामहरू चाहिँ गरिरहेको छु मैले भन्नुपर्छ म्युजिक म्युजिकमै छु अल्झिराने कल्पनामा बल्झिराने भावनामा अल्झिराने कल्पनामा बल्झिराने जीवन न पाई खोजिने ती अधूरा मेरा सपना बिपना न भई बाँचिदिने म भित्रका मेरा सपना मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना बिपना न भई बाँचिदिने सपोर्ट राम्रै छ भन्नुभयो होला ठिकै भनौँ न अब हाम्रो यो नेपालको म्युजिक इन्डस्ट्रीको कुराहरू त अब सबैलाई थाहा छ होइन अब त्यो अलिकति आफ्नो त्यो इच्छा आफ्नो हुन्छ नि त्यो एउटा प्यासन हुन्छ नि त्योलाई चाहिँ सबैजनाले आफ्नो फ्यामिलीहरूले सबैले सपोर्ट जस गरिदिइराख्नु भएको छ जस्तो लाग्छ मलाई त्यस्तो अब अलिकति हुन्छ नि थोरै केही प्रेसरहरू त हुन्छ होइन सधैँभरि म्युजिकमा करियर छैन भन्ने टाइपको त्यो त सबैलाई थाहा भएको कुरा हो त्यस्तो कुराहरू त आउँछ नै होइन तैपनि जस सपोर्ट छैन भन्ने चाहिँ मिल्दैन वेलकम ब्याक टु ह्यास अट्याक स्म्यास एन्ड यु अलरेडी नो हु आर फिचरिङ इट्स मनोज थापा वान अफ द मोस्ट ट्यालेन्टेड पिपल अराउन्ड हियर नाउ लेट्स मुभ अहेड एन्ड नो मोर अबाउट हिम नया नया सजाऊ है संसार नया नया सजाऊ है संसार सुख दुख बाटौ है मिलेर घामको पहिलो किरण छुन्छ गरा गरा आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा नयाँ नयाँ सजाउ है संसार सुख दुख बाटौ है मिलेर गीतको कुरा गर्नुपर्दा जनरको कुरा गर्नुपर्दा चाहिँ अब म चाहिँ अलिकति मेलोडी लाइन नै हो मेरो होइन मेलोडियस गानाहरू नै म गर्छु गर्न चाहिँ तर म एज अ कम्पोजको हिसाबले चाहिँ कम्पोजरको हिसाबले चाहिँ सबै टाइपको गीतहरू पनि कम्पोज गरेर हुन्छु सबै माया बसेको यो पहाडको ढुङ्गा माटो यी
सबै हुन् माया बसेको सबै साथै खेल्छन् सबै साथै हाँस्छन् दुःख सारा भुलेर रमाउँदै छन् सारा नयाँ नयाँ सजाउ है संसार सुख दुःख बाटौँ है मिलेर एक वर्ष जति भयो एक वर्ष अगाडि चाहिँ एउटा सोलो एल्बम हामीले लन्च गरेका थियौँ म अनि मेरो लिरिसिस्ट दाई हुनुहुन्छ लभ हुन्छिङ उहाँको चाहिँ एकल रचना अनि मेरो एकल सङ्गीत अनि एकल स्वरमा चाहिँ हामीले एक वर्ष अगाडि चाहिँ एल्बम लन्च गरेको त्यसको एउटा गीत छ सागरको गहिराईभन्दा गहिरो माया तिम्रो जुन चाहिँ डुएट सङ हो मलाई साथ दिनुभएको छ निकिता थापाले अनि उहाँ त्यो गीत चाहिँ जस युट्युबमा छ यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ अनि मेरो अरू अरू पुरानो पुरानो गीतहरू पनि छ अनि त्यो गीतहरू पनि हेर्न सक्नुहुन्छ अनि मेरो आफ्नै च्यानल पनि छ मनोज थापा मगर प्लिज सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला होइन लाइक गरिदिनु होला एन्ड आवर मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेशन टु द कभर आर्टिस्ट what music is for them now Manoj Thapa we asked the same question to him as well so let's see what he has to say म्युजिक भनेको चाहिँ एउटा होइन के भने एउटा फिल हो क्या फिल चाहिँ मेरो विचारमा चाहिँ एउटा फिल हो त्यो चाहिँ होइन अब त्यो म्युजिक भनेको जस हरेक प्राणीमा हुन्छ होइन त्यो चाहिँ एउटा उनीहरूले नै एउटा आफ्नो आफ्नो तरिकाले फिल गर्छ क्या फिलिङ्स नै भन्छु म जस्तै म म्युजिक कम्पोज गर्छु होइन म विदाउट इन्स्ट्रुमेन्ट कम्पोज गर्छु होइन त्यो मेरो एउटा फिल हो क्या मैले त्यो आफ्नै भित्रबाट त्यो फिल गरेर निक्लेको त्यो धुन छ नि त्यो धुन चाहिँ सङ्गीत हो जस्तो लाग्छ मलाई लुकाइराख न अङ्गालोमा बाँधिराख जान न रोक न रोक उड्न न देऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा अल्झाइराख न मनभित्र साँची राख मनभित्र अल्झाइराख न आँखाभित्र साँची राख राम देऊ न तिम्रो आँखामा बासे बस्न देऊ तिम्रो हृदयको ढुक ढुकीमा बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा यहाँहरूको साथ सहयोग माया सपोर्ट यसरी नै निरन्तर भइराखोस् जसरी मैले अहिले पाइरहेको छु यस्तै साथ सपोर्ट चाहिँ भविष्यमा पनि पाइरहने छु भन्ने म अपेक्षा गर्छु र यहाँहरूलाई फेरि अझै एकदमै मैले चाहिँ गीतहरू चाहिँ लिएर आउनेछु राम्रो राम्रो चाहिँ प्रस्तुतिहरू म लिएर आउनेछु आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ सपोर्ट गरिदिनु हुनेछ थ्याङ्क यू We've come to the second saddest part of today's show. It's time to say goodbye to our artist for this week. We'd just like to say thank you to Manoj Thapa for being a part of Hashtag Smash and a very best of luck for his future endeavors. But you guys don't go away anywhere because we're gonna be back with trailers, with music videos, with sketches and tons of fun stuff. So stay tuned.